सजिलो अप्सन छ. कहिले आयो अनि? हिजो आएको छ. कङ्ग्रेचुलेसन यार. थ्याङ्क यू सर. काम भयो तिम्रो? अँ भयो. के अरे तिमी त ब्याचलर्स पास गरेर आयो नि तिमी? हो त. अनि त्यो के अरे हेल्थ केयरमा अप्लाई गरेको छौ है तिमीले? हजुर हजुर. लेभल सेभेनमा? हजुर. दमकी गाँत भाउ तिम्रो? मेरो इटहरी. तुलारी? ए तिमीले त्यो ब्याचलर्स केमा गरेको थियौ? सोसियल वर्क. सोसियल वर्कमै गरेको थियौ? हजुर हजुर. अनि त्यो वर्क एक्सपिरियन्स के गरेको बनाएको थियौ अरे तिमीले? भोलन्टियर म्युनिसिपल वार्डमा, एउटा वार्डमा, वडा कार्यालयमा भोलन्टियर गरेको बनाएको थियौ? हजुर हजुर. ए ओके. तिम्रो त तिमीले अप्लाई गर्नुभन्दा अगाडि तिमीसँग धेरैचोटि मेरो फोनमा कुरा भयो होइन? भएको थियो होइन? तपाईँले नि दिनुभएको यो वडाबाट यो बनाऊ भनेर. अब त्यतिखेर मेरो थिएन नि त एक्सपिरियन्स, के गर्नु भन्नुभएको थियो अनि तपाईँले मलाई वडामा गर न भन्नुभएको थियो अनि त्यही फलो त्यहाँ चाहिँ बनाएर गऱ्यौ. तिमीले अप्लाई गर्नुभन्दा तिमी धेरै कन्फ्युज थियौ. तिमी अप्लाई गर्ने कि नगर्ने कि यो हो कि त्यो हो? यस्तो थियो, अब अप्लाई त गर्ने होइन, अब लाइक त्यस्तो हाम्रोमा त प्रब्लम थियो नि त. ए अब बुवा भर्खर खस्नु भएको थियो अनि त्यति अनि अब के गर्ने भन्ने कुरा इल्युजनहरू भइरहेको थियो, क्रिएट भइरहेको थियो. अनि के गर्ने गर्ने अब त्यही भएर अब प्रपर गाइडेन्सको लागि कमी भनौँ न अब त्यति बेला. अनि अब होइन अब एउटा मनले चाहिँ जानैपर्छ जस्तो लाग्यो अनि अप्लाई गरेर. ए त्यस्तो भयो ठ्याक्कै है. हजुर. अनि के अरे फी पठायो? फीको लागि अब आज एनओसी एप्रुभ भयो नि त. भोलि गएर पठाउँछौ? होइन, अब मेरो भाइ छ त्यसलाई पठाइ मेल गरिदिन्छु अनि उस अगाडि पुऱ्याउँदै गर सन्डेसम्म रेडी पारेर. सन्डे तिमीलाई चाहिँ के नोभेम्बरमा जाने बनाउनु पर्यो? हजुर सर. कहिले बाबाको काम कहिले छ अरे? यही अगस्ट लास्टमा होला. अगस्टको लास्टमा छ. अब अहिले पनि त नि अब गर्दाखेरि 10-15 दिन त लेट भइहाल्छ. ऊ त बाबा काम हुनु अनि म जानु त नराम्रो हुन्छ. त्यस्तै त्यो रिजन हो. त्यो रिजन हो अनि त्यस पछाडि ठिकै पनि हुन्छ. अब सबै काम पनि सक्छु अनि म पनि अब मेन्टली पनि अब फ्री रिजुभिनेट हुन्छु नि त. ठिक ठिक. त्यही भएर ठिक हो अब कोही चाहिँ गर्न भइछ. तिमी भिसा लज गर्नुको लागि यहाँ काठमाडौँ आएको थियौ? लज गर्न बेला चाहिँ आएको थिइनँ सर. लज गरिसके पछाडि होइन, लज गर्नुभन्दा अगाडि चाहिँ आएको थिएँ. त्यो मेरो फेरि यहाँनिर मेरो दादाको जापानको डकुमेन्ट नि त, ट्रान्सलेसनको लागि आएको थिएँ. तिमीलाई मेडिकल तिमीले यहीँ गर्यौ कि गर्यो? यहाँ गरेको त्यति बेलै मैले अनि गएर त्यो दादा काममा आउँदा त्यतै गरेर ट्रान्सलेसन गर्ने बेलामा अब डकुमेन्टहरू लिएर आएँ अनि अब यहाँबाट नभएपछि अब आफ्नो जहाँ बुझ्नु नि. तिमीले न्युजिल्यान्ड गर्नुभन्दा अगाडि पहिला कहीँ कुनै देश पनि अप्लाई गरेको थियौ र? अप्लाई चाहिँ गरेको थिइनँ, अफर लेटर चाहिँ आएको थियो. कहाँको? अस्ट्रेलियाको. हजुर हजुर. ए अफर लेटर मात्रै मगाएको थियो? अफर त्यतिखेर बुवा खस्नुभयो क्या, म गरेर गइहाल्थेँ अनि त्यहाँ अब त्यसो चाहिँ फेरि अस्ट्रेलियाको रुल्सहरू धेरै नै चेन्ज हुन थाल्यो अनि अब आफूलाई पनि अब लाइक नर्मली पनि अब फाइनेन्सियल बर्डन थपिदिइहाल्छ त्यसले गर्दा 3-4 लाख त नर्मली पनि खर्च हुन्छ होइन. अब त्यस्तो पनि भएको बेलामा अब सिङ्गल म मेकले अनि एउटा मैले चाहिँ होल्ड गरौँ न यत्रो त बसेँ. घरमा घरमा को को हुनुहुन्छ तिम्रो? अहिले त मम्मी म अनि अब को हुन् दुईजना. दुईवटा तिमी हेर्छु मम्मी एक्लै हो? मम्मी एक्लै भन्दा पनि अब कहिले यता कहिले उता, अब कहिले दादासँग जानुहुन्ला कहिले घरमै. ए अँ त्यस्तो भएर दा त्यस्तै उता गयो भने अब पियरसेफ आयो भने मम्मी घुम्नुहुन्छ 6 महिना मसँग हुन्छ. दादा चाहिँ क्या जापान जानुभयो? अँ दादा जापानमा हुनुहुन्छ. ए ओके ठिक हो यता लाने उता गर्ने ठिकै. त्यही के गर्नु त अब अप्सन छैन. करियर पनि बनाउनु पर्यो बसिरहेको बनाउनु पर्यो अब त्यही हो. गाउँठाउँमा बसिरहने केही कामै छैन हो नि. अब जानुपर्ने मान्छे हो अब यो सबै कुराहरू अब घर परिवार अब ले गर्दा बिस्तारै बिस्तारै होल्ड अन भयो. 25-30 हजारको जारी खाएर केही हुँदैन हुँदैन. गाह्रो छ होइन, पहिला छैन अब समय हार्कै छ. ल एनी वे अब तिमीले यो लेभल 7 सिद्ध्याऊ. हजुर हजुर. नर्मली लेभल 7 सिद्ध्याएर त्यहाँदेखि चाहिँ जबहरू पाउँछन्. जब चाहिँ कस्तो हो त्यही यही सेक्टरमा अब तिमी उहाँले नि गएर पनि यही सेक्टरमा प्राय गरेर अप्लाई गरौ न. जस्तो अब मेरो 3 इयर्स अब 3 इयर्स भन्नु 3 मन्थ छ नि त मेरो ग्याप. नोभेम्बर जाने भएपछि त मेरो त्योसँग अर्थ भएन होइन. त्यति बेलामा चाहिँ अब प्रोफेसनल डेभलपमेन्टहरू गर्न मिलन जस्तै इन्टर्नसिपहरू गएर सर्टिफिकेटहरू ठिक पाएर अन्त वर्क यस्तो तिमीले चाहिँ अब यही सेक्टरमा चाहिँ भोलन्टियर वर्क एक्सपिरियन्स कम्युनिटी लेभलमा गरेकै बनाउनुपर्छ. त्यो त वर्ल्डले अनि न्युजिल्यान्डमा पनि तिमीले त्यस्तोतिर नै अप्लाई गर्ने
अनि तिमीले चाहिँ त्यस्तो भयो भने चाहिँ कोर्स कम्प्लिट हुने बित्तिकै त्यस्तैमा तिमीले स्पोन्सर पाउने सम्भावना हुन्छ। स्पोन्सर पाएर 2 वर्ष काम गर्यो भने तिमीले टिया के अरे टेम्पोरेरी स्टुडेन्ट अप्लाई गर्न मिल्छ। माइन्डमा के भइरहेको छ भने अब त्यो त मास्टर्स त म गराइदिइहाल्छु नि। मास्टर्स अफ हेल्थ केयर भन्ने कोर्स हुन्छ, मास्टर अफ हेल्थ केयर पनि हुँदो रहेछ। अनि मैले रिसर्च गरेको दुईवटा रहेछ क्या, अब एउटा सोसियल वर्क पनि गर्न मिल्दो रहेछ, त्यो मास्टर सोसियल वर्कमा चाहिँ इजमेनमा 7 त्यस्तो अहिले टेस्ट चाहिने त्यस्तो छ क्या रिक्वायरमेन्टमा। अनि तिमीलाई चाहिँ यो उयो चाहिने चाहिँ मास्टर्स अफ हेल्थ केयर पढ्नको लागि चाहिँ तिमीले यो पढेपछि चाहिँदैन आइल्स पिटी। फी पनि सस्तो होला है, सस्तो हुन्छ, तिमीलाई अनस्योर हुन्छौ तिमी। हाम्रो अफिस त्यहीँ छँदैछ, म पनि आइरहन्छु, तिमी कन्ट्याक्ट छँदैछ, के गरौँ सर भनेर सोध्नु सकिहाल्छौ तिमी। त्यहाँ हाम्रो अफिसै उहाँ छ, सबै गरिदिनुहुन्छ, आशा म्याम हुनुहुन्छ। अनि डिपेन्डेन्टको लागि चाहिँ के, डिपेन्डेन्ट अब लानु सक्छौ, अब डिपेन्डेन्ट मन भयो भनेदेखि त्यहाँ तारा म्यामलाई भेट्ने, प्रोसेस सुरु गर्नुपर्छ। अनि ओके त्यो गरे भइहाल्छ, नभरी त्यसको लागि लानु सक्छौ तिमीले, त्यो पनि लानु मिलिहाल्छ, इस्युजहरू भएन। अब तिम्रो भनेपछि तयारीमा लाग, बाबाको पनि 13 छ अब, त्यही भएर त्यही नभए म किन बस्थेँ र नभएको भए त बस्दै बस्थेँ नि। अब एउटा मैले लास्ट लास्टमा छ, यो अगस्त 28 समथिङको अहिले सुरु हुन्छ। अनि अब यता जा हाम्रो अगस्त कतिदेखि थियो कलेजको 5 हो, अगस्त 5 भनेर थियो हजुर। त्यसलाई 2 हप्ताको एक्सटेन्ड दियो भने तिमी जानु भ्याउँछौ? भ्याउँदिन नि सर, भ्याउँदैन, भर्खर स्टार्टिङ हुन्छ क्या यो मेरो भदौ ए अगस्त 29, तिमी त अगस्तको लास्ट अब भन्नु, अगस्त लास्ट लास्टतिर स्टार्टिङ मात्रै हुन्छ, त्यसपछि 4-5 दिन त हाम्रो कामै हुन्छ। अनि अब त्यत्रो फेरि अनि त्योभन्दा मिल्दैन नि त फेरि, अब मम्मीको शान्ति पनि अब गयो भने ठिक छ, मम्मीलाई पनि के चाहिँ सब कुरा भइरहेको तैँले गरेको, अब लास्ट यति छ इच्छा ठिक छ, मम्मीको चितम्किँदो फोन गरेर त्यति गर्छौ, भिसा लागेकै छ, अब तिमीलाई म पछाडि सारिदिन्छु नभरी ओके है। तिमीलाई अस्ति फोन भनेको थिएँ, तिमी जाऊ म सारिदिन्छु, फिसी पठाऊ, फिसी पठाइ रिसिप पठाएपछि म त अब सारिदिनँ, नोभेम्बरतिर जाऊ ल। अनि त्यो अब तिम्रो डिपेन्डेन्टको लागि भने म्यामसँग कुरा गर्दै गर, अनि त्यो अकमेन्सनको लागि त्यहाँ आसाम म्याम हुनुहुन्छ, कहिले ठ्याके जानेको तरी गरेर जब पोसिबिलिटिजहरू कतिको छ गरिरहेको छ विद्यार्थीले, इस्युजहरू भएन जबको लागि, अब गएकै भोलिपल्ट गर्नु खोज्यो भने त समस्या हुन्छ, आफूलाई 1 महिनाको टाइमिङ राख न, टाइमिङ त आफू पनि त नि कल्चरल सक लागिरहेको छ, हुन्छ दुनियाँ हुन्छ, त्यहाँ तयारीहरू हुनु पऱ्यो, एडाप्टेसनमा टाइम लाग्छ नि त, 1 मन्थको टाइमिङ आफूलाई राख्नु भइहाल्छ है। हुन्छ ल घनश्याम बाबु ल ल है ल ल, मेनी मेनी कङ्ग्रेचुलेसन, थ्याङ्क यू है बाबु ल ल।